हामी भन्थ्यौ नेपाली कांग्रेस कुनै पनि पार्टीले महिलाहरूलाई केही गर्दैन केही हेर्दैन भन्थ्यो तर हामीले देख्यौ नि त नेपाली कांग्रेसले महिलालाई काठमाडौँ जस्तो महानगर मेयरको प्रत्याशी बनाएर उठाएको छ यो गौरवको कुरा हो हामीले नेपाली कांग्रेसलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हाम्रो नेतृत्वलाई धेरै धन्यवाद दिनुपर्छ त्यसकारण जुनै सुकै पनि कामहरू गरिरहेको छ नेपाली कांग्रेसले गरेको छ जुनै पनि आयोगहरू गठन गरेको छ नेपाली कांग्रेसले गरेको छ यो मुद्दा हामीले गाउँ गाउँमा टोल टोलमा लानुपर्ने अवस्था भएको छ र नेपाली कांग्रेसले गर्दै मलाई उम्मेदवारको लागि मलाई पत्याउँदै मलाई जुन नियुक्त गर्दा गर्दै म भन्न चाहन्छु म एउटा नेपाली कांग्रेसको एउटा इमान्दार कार्यकर्ता हो नेपाली कांग्रेसको जुन सिद्धान्त छ प्रजातन्त्र समाजवाद र राष्ट्रियता मैले कहिले पनि भुलेको छैन त्यसमै टेकेर मैले आजसम्म यहाँसम्म आइपुगेको छु त्यस कारणले म भन्न चाहन्छु जुन नेपाली काङ्ग्रेसले हाम्रो यो घोषणा पत्र निकालेको छ त्यसमा टेकेर र मेरो आफ्नो पनि कतिपय प्रतिबद्धताहरू छ किनभने प्रतिबद्धता भन्ने चिज कतिपय घोषणा पत्रमा पनि पर्दैन आफ्नो ठाउँ अनुसार आफ्नो समाज अनुसार पनि राख्नुपर्ने भएको कारणले त्यो त्यसमा म टेकेर म अगाडि बढ्नेछु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु र मलाई जुन किसिमले विश्वास गरेर यहाँसम्म ल्याएको छ ल्याउँदाखेरि मेरो आफ्नै प्रतिबद्धताहरू पनि थुप्रै छ नेपाली काङ्ग्रेसको घोषणा पत्रको प्रतिबद्धताहरू पनि थुप्रै छ तर म भन्न चाहन्छु म एउटा महिला हो मैले एउटा घर चलाएको महिला मैले एउटा समाज बुझेको महिला म एउटा राजनीतिक चेतना भएको महिला भएको कारणले मेरो प्रमुख मुद्दा महिला नै हुनेछ महिला बालबालिका बच्चा यो र म एउटा आमा पनि भएको म एउटा बुहारी पनि भएको म एउटा दिदी भाउजू सबै चिज सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि म एउटा म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु म भाउजू पनि भएर देखाउँछु म दिदी बहिनी भएर देखाउँछु म बुहारी भएर पनि देखाउँछु जसरी हामीले घर राम्रोसँग सफा अझ म सासू पनि भएको छु त्यस कारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु त्यस कारण महिलाहरूले कसरी घर सम्हाल्छ कसरी घर व्यवस्थित गर्छ कसरी घरलाई सफा सुग्घर राख्छ त्यस्तै म मेरो सुरुवात म काठमाडौँलाई एउटा सुशासन दिलाउन चाहन्छु र महिलाहरूलाई कति सुरक्षित छ कति महिलाहरूलाई सुरक्षित छ भनेर म त्यो एउटा त्यो पनि अनुभूति पनि म देखाउन चाहन्छु र म भन्न चाहन्छु म आफू पनि एउटा मैले घर व्यवहार पनि सम्हालिसकेको मेरो विगत धेरै मैले मेरो युवा अवस्था पुरै मैले राजनीतिमा बिताएर आएको महिला हो त्यो बेलामा मैले न प्रकाश मानसिंहलाई चिनेको थिएँ मैले चिनेको थिएँ कि मैले नेताहरूलाई चिनेको थिएँ त्यो अवस्थामा मेरो युवा अवस्थामा मैले पुरै युवा अवस्था मैले यो पार्टीको लागि यो देशमा प्रजातन्त्र ल्याउनको लागि यो मुलुकको मुहार फेर्नको लागि मैले पुरै बिताएको महिला हुँ मैले यो यस दौरानमा मैले जन्मसङ्ग्रहको बेलामा 2036 सालमा गोर्खा जिल्लाको नेतृत्व लिएर जिल्ला अध्यक्ष भएर पनि मैले निभाएँ क्याम्पस कलेजमा पढ्दाखेरि मैले एकाइ सभापतिको भूमिका पनि निभाएँ मैले कलेजमा युनियनमा पनि मैले जितेर पनि देखाएको छु मैले मेरो आफ्नो गर्नु मैले बिपी अझ त्योभन्दा पनि जो हाम्रो जननायक बिपी कोइराला बिरामी हुनुभयो उहाँ स्वास्थ्य उपचार गर्नको लागि आर्थिक एकदमै अभाव भएको कारणले हामीले ट्रक ट्रक बोकेर विभिन्न पसलमा गएर चन्दा सङ्कलन गर्ने क्रममा धेरै पटक हनमा ढोकाको चिसो छिरीमा बिताएको पनि मेरो अनुभव छ त्यही हो कि म भन्न चाहन्छु जब मैले बिहा गरेपछि म कस्तो घरमा परेँ भने मेरो ससुरा गणेश मानसिंह राजनीतिको नेतृत्व तहमा हुनुहुन्थ्यो मेरो सासु मङ्गला देवी सिंह राजनीतिको नेतृत्व तहमा हुनुहुन्थ्यो मेरो श्रीमान प्रकाश मानसिंह उहाँ आफै स्वयं राजनीतिमा हुनुहुन्थ्यो मेरो जेठाजु पिएल सिंह उहाँ पनि राजनीतिमा हुनुहुन्थ्यो एकजना मान्छेले चलिया कतिजना राजनीतिक परिवारबाट आउनुभएको छ उहाँलाई थाहा होला एकजना राजनीति गर्ने घरमा त कति अस्त व्यस्त घर हुन्छ भने मेरो चार जना राजनीति गर्नुभएको त्यही पनि केन्द्रीय लेभलमा जसले चाहिँ आफ्नो सारा जिन्दगी आफ्नो सारा जीवन यो देशको मुलुक फेर्नलाई नागरिकलाई रैतीबाट नागरिक बनाउँछु भनेर आन्दोलनमा होमिनु भएको र मेरो सासु मङ्गला देवी सिंह महिलाहरूको हक अधिकारको लागि महिलाहरूको उत्थानको लागि उहाँले थुप्रै सङ्घर्ष गर्नुभएर आउनुभएको महिला हुनुभएको घर थियो मेरो म बिहा गरेर आएको घर त्यति मात्रै होइन उहाँको सङ्घर्षको कुरा गर्दाखेरि हामीले बसेर सुन्यौँ एकछिन सुन्यौँ भने हामी सबै महिला दिदीबहिनीहरूको आँसु आउँछ उहाँको अवस्था कस्तो थियो भने आफ्नो 5-5 बच्चालाई घरमा छोडेर लालाबाला बच्चा फेरि कोही ठुलो बच्चाहरू थिएन त्यस्तो बच्चाहरूलाई छोडेर उहाँ जेल जानुभयो
किन जेल जानु भयो भन्दाखेरि हाम्रो अधिकारको लागि, महिला दिदीबहिनीहरूको अधिकारको लागि, महिला दिदीबहिनीले भोट हाल्ने अधिकार पाउनुपर्छ, महिला दिदीबहिनीले स्कुल जानु पाउनुपर्छ, महिला दिदीहरूले थुप्रै रूपमा आर्थिक रूपमा आफू हुनुपर्छ, सशक्तिकरणको लागि सबैको लागि उहाँ जेल जानुभयो। अहिले पनि मेरो श्रीमानले भन्नुहुन्छ मेरो छोरालाई, तिमीहरू जस्तो हो, हाम्रो बाल्यकाल कसरी बित्यो, हामीले स्कुल पढुन्जेल न बाको मुख देख्न पाएँ न आमाको मुख देख्न पाएँ, हामी त्यसरी हुर्किएको बच्चाहरू हो भनेर भन्नुहुन्छ। अनि मैले बिहा गरेर आएपछि मैले उहाँहरूको बारेमा थाहा थियो मलाई, तर मलाई सबै कुराहरू थाहा थिएन। जब म यो घरमा बिहा गरेर बुहारीको रूपमा भित्रिएपछि मैले उहाँहरूको योगदानदेखि सबै झन् मैले पुरा डिटेलमा इतिहास जस्तो छर्लङ्ग ऐना जस्तो मैले जब मैले देख्न पाएँ, मैले सोचेँ मैले घर हेर्नुपर्छ। घर हेर्ने भनेको कस्तो किसिमले हेरेँ भने, मैले राजनीतिमा पद लिएन तर मैले राजनीति कहिले पनि छोडिनँ। मैले घर हेरेँ तर मैले राजनीतिमा जहिले पनि उहाँहरूलाई सघाएँ। कहिले पनि मैले म एउटा भात मात्रै पकाएर म कहिले पनि बसिनँ। म जहिले पनि महिला दिदीबहिनीहरूको हक अधिकारको लागि मेरो सासू मङ्गलादेवी सिंहलाई सहयोग गर्ने बेलामा होस्, मेरो ससुरालाई को साथीभाइहरूलाई हेर्ने अथवा कुनै पनि राजनीतिक उहाँहरूको घटनाक्रमहरूलाई मैले सहयोग गर्ने होस्, घरबाट गर्नुपर्ने चिज मैले सधैँ गरिराखेँ। जो 46 सालको आन्दोलन भयो त्यो बेलामा हामी भात पकाएर सबैलाई खुवाउँथ्यौँ, राति राति हामी ब्याज बनाएर बस्थ्यौँ। किनभने म आफै नै राजनीति कर्मी भएको कारणले त्यो मेरो आफ्नो इच्छाको विषय थियो। त्यस कारण हामीले पाहुनाहरूलाई सहयोग गर्ने सबै गऱ्यौँ। पछि जब 46 सालको आन्दोलन पछि यो खुल्ला रूप वातावरण आयो, त्यसपछि नेपाल महिला सङ्घ पनि पुनस्थापना भयो, नेपाली काङ्ग्रेस पनि यो दलीय सबै यो भइसकेपछि सबै चिज पार्टीहरू सबै खुल्ला भयो। खुल्ला भइसकेपछि यो घरमा झन् यति भिड लाग्नु थाल्यो, त्यो अवस्थामा पनि म चुप लागेर बसिनँ। नेपाल महिला सङ्घ भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, नेपाल महिला सङ्घले हेल्थ क्याम्प गर्ने भनेर मेरो सासू मङ्गलादेवी सिंहले सुरुवात गर्नुभयो। त्यो मात्रै होइन, उहाँले आर्थिक रूपमा सशक्त हुनुपर्छ, अब सबै चिज महिलाहरूले पायो, अब महिलाहरूको पाउने भनेको उनीहरू आर्थिक रूपमा सक्षम हुनुपर्छ, उनीहरूलाई सशक्तिकरण हुनुपर्छ, महिलाहरूलाई आरक्षण चाहिन्छ, महिलाहरूलाई सम्पत्तिमा अधिकार चाहिन्छ भनेर जुन लडाइँ लड्नुभयो त्यो बेलामा पनि म सधैँ सरिक भइराखेँ। जुनसुकै जुलुसमा पनि उहाँसँग गएँ, आमाले त सधैँ भन्नुहुन्थ्यो तिमी हिँड, तिमी राजनीति गरिराखेको मान्छे, तिम्रो बाले आफै खाना पस्केर खान्छ, तिम्रो श्रीमानले आफै खान्छ, हिँड भन्नुहुन्थ्यो। कतिपय ठाउँमा म जान्थेँ, कतिपय ठाउँमा म जाँदैन थिएँ। तर मैले कहिले पनि, मैले दिदीबहिनीहरूलाई सबैलाई भन्न चाहन्छु, मैले कहिले पनि राजनीति छाडेन, मैले पद लिइनँ। म यो कुरा चाहिँ म तपाईँहरूलाई सबैलाई म एकदम प्रष्टसँग भन्न चाहन्छु। र मैले महिला सङ्घको हेल्थ क्याम्प नियमित रूपमा चलाइराखेँ, महिनाको एकपटक हुन्थ्यो, सधैँ म प्रोजेक्ट कोअर्डिनेटर भएर सधैँ चलाइराखेँ। अनि मेरो जब मङ्गलादेवी सिंह बित्नु भयो त्यसपछि यो हेल्थ क्याम्प भन्ने चाहिँ भएन। त्यसपछि अनि हाम्रो नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले आमा बित्नुभयो, उहाँ मङ्गला आमा संरक्षक हुनुहुन्थ्यो, ल भाउजू अब अगाडि आइदिनु पऱ्यो, तपाईँ सल्लाहकार भएर बसिदिनु पऱ्यो भनेर हाम्रो विष्णु पुरासेनीजी, मैले काठमाडौँ जिल्लाको सभापति यही हुनुहुन्छ, उहाँले आग्रह गर्नुभयो। त्यो बेला भारती दिदी पनि हुनुहुन्थ्यो। अनि त्यसपछि मैले त्यो बेलादेखि बसेको, अहिलेसम्म म महिला सङ्घको प्रमुख सल्लाहकार भएर मैले काम गरिरहेको छु। अनि त्यो भनेको एउटा अनरेरी पद हो, त्यो कुनै महिला सङ्घले पार्टीले तोकेको पद होइन। तर म जब म महिला सङ्घको प्रमुख सल्लाहकार भएँ त्यसपछि पनि म महिलाहरूको हक अधिकारको लागि, उत्थानको लागि, सशक्तिकरणको लागि, महिलाहरूलाई अगाडि ल्याउनलाई म सधैँ निरन्तर लागिराखेँ। म चाहिँ अब आफ्नो म त घरमा बसिराखेपछि त आफ्नो श्रीमानलाई चुनावमा जिताउन हिँडे मात्रै पनि पुग्थ्यो नि, मैले त्यो काम कहिले पनि गरिनँ। जहिले पनि महिलाहरूको हक अधिकारको लागि लड्नको लागि होस् जे होस् म जहिले लागिराखेँ। मलाई एउटा सम्झना घटना याद छ, जब 52-53 सालमा होला यो सम्पत्तिको अधिकारको लागि एउटा महिला सङ्घले कार्यक्रम राखेको थियो, सिंहदरबारमा ज्ञापन पत्र दिन जाने भनेर। त्यो बेलामा चाहिँ कस्तो गर्यो भने प्रहरी प्रशासनले जान दिएन। त्यो बेलामा चाहिँ को भने मन्त्रीहरू पनि सबै चिन्थ्यो, मन्त्रीको पत्नीहरू पनि सबै पुलिस प्रशासनले चिन्थ्यो, अहिले जस्तो 6-6 महिनामा फेरिने भन्ने थिएन त्यो बेलामा। अनि त्यो बेलामा मलाई एकजना डिएसपी हुनुहुन्छ थापा भन्ने, उहाँको नाम पुरा मैले बिर्सेँ, उसले उहाँले भाउजू अगाडि नजानुहोस् भन्थ्यो। मलाई यस्तो जोस आउने, आफ्नो फेरि नेभी सङ्घको विद्यार्थी राजनीति गरेर आउनेहरूलाई जोस अलिक बढी आउने रहेछ कि। अनि मलाई चाहिँ झन्झन अगाडि जान मन लाग्ने, अनि फेरि पछाडिबाट महिला दिदीबहिनीहरूले पनि धकाल्ने। अनि त्यो बेलामा क्याबिनेट भइरहेको थियो, शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो श्रीमान जनसङ्घ तथा वातावरण मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। त्यो बेलामा पनि म अब श्रीमान त मन्त्री थियो नि, चुप लागेर बसेको भए पनि हुन्थ्यो नि। मैले त्यो बेलामा गिरफ्तारी दिएँ, अझै यत्रो अखबारमा हेडलाइनै आएको थियो, मन्त्री पत्नी गिरफ्तार भनेर त्यो बेलामा। त्यो भनेको नेपालमा मात्रै होइन, विदेशमा पनि विरलै हुने समाचार सुन्न पाइने घटना हो यो। त्यस कारण म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने,
मैले राजनीति छोडेको छैन छोडे कहिले छोड्दिन पनि तर त्यही हो कि मैले पद लिएको थिएन अहिले लिएको छु मलाई पार्टीले विश्वास राखेको छ सबैभन्दा पहिला त नेपाल महिला संघ काठमाडौँ जिल्लाले जुन मलाई प्रस्ताव गरेर तपाईँ उठिदिनु पर्यो जुन मेरो क्षमतालाई चाहिँ मैले नेपाल महिला संघ काठमाडौँ जिल्लाले विश्वास गरेर मेरो क्षमतालाई देखेर उहाँले जुन मलाई दिदीबहिनीहरूले काठमाडौँ महानगर सम्हालिदिनुहोस् भनेर आउनुभयो त्यो बेलासम्म म अलिकति ढगमगै थिएँ मैले उहाँहरूलाई भनेको पनि थिएँ यहाँ इन्जिनियरको श्रीमती इन्जिनियर भयो भने आहा कस्तो राम्रो जोडी भन्छौँ हामी डाक्टरको श्रीमती डाक्टर भयो भने कस्तो राम्रो जोडी ओहो कस्तो राम्रो जोडी भन्छ तर नेताको श्रीमती नेता भयो भने उसको जति नै योगदान भए पनि हाम्रो समाजले अझैसम्म पचाएको छैन त्यसकारण मैले यो विचार गर्नै पर्छ अब हाम्रो आरजू दिदी यहीँ हुनुहुन्छ वा महिलाको लागि सधैँ सशक्तिकरणको लागि हिँडिराख्नु भएको छ उहाँलाई पनि त्यही ट्याग लाग्ने गरेछ त्यस्तै ट्याग मलाई पनि लाग्छ तपाईँहरूले यो चाहिँ मैले विचार गर्छु म केही बोल्दिनँ भने भन्दा भन्दै यो एकजना हाम्रो यही उहाँहरूसँगै आउनुभएको बहिनीले एकजना अनलाइन मिडियाको पनि भाइ लिएर आउनुभएको थियो उहाँले सुनिरहेको थियो मैले सबै यो कुराहरू भनेको त्यही कुरा जुन मिडियामा आयो त्यसपछि त्यो न्युज चाहिँ भाइरल भयो भाइरल कसरी भयो भने महिला सङ्घ काठमाडौँ जिल्लाले चाहिँ सर्वसम्मतमा सृजना सिंहलाई चाहिँ मेयरको प्रस्ताव गर्यो तर उहाँले चाहिँ अहिलेसम्म केही बोल्नु भएन मान्नु मतलब बोल्नु भएको छैन उहाँले स्वीकृति गर्नु पनि दिनुभएको छैन खुसी पनि हुनुभएको छैन भने जुन न्युज आयो त्यो न्युज भाइरल भएपछि त्यो न्युज सबैतिर फैलियो फैलिँदाखेरि त मलाई फेरि मेरो जीवनले अलिकति अर्को मोड लियो कसरी लियो भने मेरो समकालीन साथीहरू जो मसँग 36 सालतिर मेरो प्रतिबन्धित अवस्थामा त्यो बेला कति गाह्रो थियो पार्टीमा हामीलाई घरबाट निस्किन कति गाह्रो थियो मैले नेपाली काङ्ग्रेसको सदस्यता 33 सालमा लिएको म 9 कक्षामा पढ्थेँ त्यो बेलामा हामीले लिएको सदस्यता 4 रुमालले बेरेर राख्नु पर्थ्यो किनभने त्यो देख्यो भने त्यो पुलिस प्रशासनले देख्यो भने घर परिवार सबैलाई समातेर ठुन्ठुन लाने अब बेला थियो त्यो बेलामा त्यस्तो बेलामा तिमीले राजनीति गरेको हन्न ढोकामा त्यस्तो बेलामा तिमीले छिटीमा तिमीले आफ्नो युवा अवस्था बिताएको तिमीलाई अहिले पार्टीले मूल्याङ्कन गर महिला सङ्घले मूल्याङ्कन गरेको छ तिमी पछाडि नहट नगर भनेर भन्न थाल्यो भन्दा भन्दै मेरो पनि अलिकति मनस्थिति बिस्तारै चेन्ज भयो तर मैले के भनेर एउटा ट्विट चाहिँ के गरेको थिएँ भने अब चाहिँ काठमाडौँमा मेयर महिला हुनुपर्छ भनेर मैले ट्विट गरेको थिएँ किनभने म महिला आन्दोलनमा लागिरहेको म मङ्गलादेवी सिंहको पनि बुहारी भएको त्यस कारणले मलाई महिला हुनुपर्छ अब मैले पिएल सिंह दाईको टाइममा काठमाडौँ देखेको उहाँको टाइममा 46 सालपछि पिएल दाईको पालोमा अलिकति काठमाडौँ मैले चेन्ज देखेको त्यसपछि अहिले 25 वर्षसम्म पनि काठमाडौँ जस्ताको जस्तै घरबाट निस्केकै फोहोरको थुप्रो बाहेक कहिले त्यो हटेको छैन केही छैन अब जुन त्यो 46 साल अगाडि पञ्चायतहरूमा दरबार के यो मन्दिरहरूमा सबै ठाउँमा रुख पिपल बर सबै उम्रिरहेको थियो त्यो 46 सालपछि त्यो चाहिँ सबै चिज पिएल सिंह दाईको पालोमा हट्यो तर पिएल सिंह दाईले सबै जम्मा गर्नुभयो काठमाडौँको मुहार चेन्ज गर्छु सब गर्छु भनेर चेन्ज गर्नुभयो दोस्रो पटक उहाँले टिकट पाउनु भएन जब केशव स्थापितले पाउनुभयो उहाँले सबै जे गरेँ मैले यो गरेँ त्यो गरेँ यहाँ गरेँ त्यहाँ गरेँ सबै भन्नु सबै पिएल दाईले जम्मा गरेको पैसाले गरेको उहाँले कुनै पनि कहीँबाट ल्याएको पैसा पनि होइन त्यो त्यो सबै क्रेडिट पिएल दाईलाई जानुपर्छ मैले उहाँलाई पटक पटक पनि भन्थेँ उहाँ एकदम हिरो हुनुभयो उहाँ एकदम फेरि सस्तो नारा लगाउने मान्छे मैले बाटो ठाउँ ठाउँमा भन्थेँ उहाँलाई पिएल दाईको त एकचोटि नाम लिनुहोस् न भन्दाखेरि पिएल दाई त मेरो यहाँ छातीमा छ भाउजू भन्ने नाम कहिले पनि नलिनु जहिले पनि यसो छाती यसो पिएल दाई त मेरो यहाँ हुनुहुन्छ भने कहिले उहाँले कहीँ नाम लिनुभएको देखेन त्यस कारण भएको चिजलाई भएको भन्नुपर्छ गरेको मान्छेकोलाई गरेको भन्नुपर्छ मैले त्यो एउटा म चाहिँ त्यो भन्न चाहन्छु त्यस कारण मैले त्यो बेलादेखि काठमाडौँ कहिले पनि चेन्ज देखेन महिलालाई सुरक्षाको अनुभूति कहिले पनि भएन महिलाको लागि यो काठमाडौँ भनेको यो यहाँ त अब 100 वर्षदेखि बसेको स्थानीय बासिन्दाहरूको पनि काठमाडौँ हो 77 जिल्लाबाट आएर बस्नुभएको जनताको पनि काठमाडौँ हो त्यस कारण हामीले स्थानीय जनतालाई पनि हेर्नुपर्छ बाहिरबाट आउनुभएको जनतालाई पनि हेर्नुपर्छ यहाँ काठमाडौँको स्थानीय बासिन्दाको कुरा गर्ने हो भने जग्गा जमिन सबै बिक्री भएर भ्याइसक्यो कहीँ जग्गा जमिन भनेको छैन उहाँले त्यो माओवादीको टाइमको अगाडि बेच्नु भएको जग्गाहरू कसैले 50 हजारमा कसैले 1.5 लाखमा 2 लाखमा बेच्छ त्यो पैसा कहाँ गइसक्यो अब उहाँहरूको अवस्था कस्तो छ भने उहाँहरूको अवस्था सबै टेको दिएर घरमा बसेछ त्यो घरमा कोही भाडामा बस्ने छैन
काठमाडौँमा बिहा गरेको मेरो 36 वर्ष भयो तर मेरो काठमाडौँ 34 सालदेखि मैले 45 वर्ष भयो काठमाडौँमा मैले बिताएको मलाई यहाँको हावा पानी माटो सबैसँग म परिचित संस्कृति सम्पदा सभ्यता सबैसँग परिचित किनभने म यहाँको बुहारी हो म यो काठमाडौँको नागरिक हो म काठमाडौँको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि म यहाँको सबै चिजसँग म यहाँ परिचित छु सबैसँग म घुलमिल गरेको छु म यहाँ यो घरको यो काठमाडौँको गल्ली गल्ली टोल टोल सबै मलाई सबै थाहा छ त्यसकारण म के भन्न चाहन्छु भने उहाँ त्यो जुन वर्गको यहाँको स्थानीय बासिन्दाहरू छ उहाँहरूको कस्तो हालत छ भने खेत उहाँको खेती किसानी गर्नेहरूको सबै बिक्री भइसक्यो अब घर मात्रै छ घर पनि टेको दिएर राखेको छ तल बस्ने मान्छेहरू अब राम्रो मान्छेहरू त्यो घरमा कोही पनि बस्न चाहँदैन त्यस कारण मलाई मनमा फड्केको के भने हामी नारी दिवस मनाउँछौँ अन्तर्राष्ट्रिय नारी दिवस भन्छौँ श्रमिक महिला दिवस भन्छौँ त्यो दिनलाई तर घरमा बस्ने महिलाहरूको चाहिँ सम्मान श्रमको सम्मान गर्ने कि नगर्ने त्यस कारण म भन्छु त्यो महिला दिदीबहिनीहरूले पढ्नु भएको छैन किनभने पहिला किसान परिवारको भएर पढ्नु भएको छैन त्यो महिला दिदीबहिनीहरूले कहीँ गएर केही काम गर्न सक्नुहुन्न एउटा त हामीले उहाँलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनलाई हामीले थुप्रै कार्यक्रमहरू ल्याउन सक्छौँ नसक्ने होइन तर उहाँहरूको श्रमको मूल्याङ्कन गर्न चाहिँ म त मैले जहाँ पनि बोलेर हिँडेको छु गृहिणी भत्ता चाहिँ दिनै पर्छ भन्छु किनभने एकल महिला भत्ता भन्छ वृद्ध भत्ता भन्छ अपाङ्ग भत्ता भन्छ के भत्ता भन्छ अब काठमाडौँ महानगरपालिका सर्वसम्पन्न नगरपालिका छ एउटा मन्त्रालयको बजेट छ भन्छ हामीले त्यो गृहिणी भत्ता चाहिँ किन नदिने एउटा टोकनको रूपमा पनि दिनपर्छ भनेर मैले यो कुरा मैले पहिलादेखि बोलेर आएको हरिप्रभा बहिनीलाई पनि मैले पटक पटक भन्थेँ हाम्रो नेपाल महिला सङ्घलाई पनि पटक पटक भन्थेँ म महिला सङ्घको काठमाडौँ महानगरको म मेयर भएपछि चाहिँ म त्यो चाहिँ मैले लागू गर्छु भनेर भन्छु त्यो मात्रै होइन अब हामी भनेको महिला हामीले महिलालाई मात्रै पनि हेरेर पुग्दैन पुरुषलाई पनि पुग्नुपर्छ त्यस्तै पीडा यहाँको विदुर पुरुषहरूको पनि छ काठमाडौँमा उनीहरू त्यो अब त्यो विदुर विदुर पुरुषहरूको कस्तो पीडा छ भने यहाँ घर त त्यही जस्तो छ महिलाको त्यस्तै घर पुरुषको पनि छ अब त्यो जग्गा जमिन सबै छोराले बेचेर भ्यायो आफूले बेचेर भ्यायो केही पनि छैन उहाँहरूको अहिले यस्तो त्यो श्रीमती बित्ने विदुर पुरुषहरूको यस्तो पीडा छ अहिले मेरै घरमा कतिजना यहाँको लोकल विदुर पुरुषहरू आउनुहुन्छ भाउजू मैले चिया खानु पाएन भाउजू मैले छोरीको घरमा जानु बस जानु बसको टिकट काट्नु पनि पैसा छैन भने त्यो मैले यहाँ देखेको छु भोगेको छु म मेरो पालामा म त विदुर भत्ता पनि दिन म दिन्छु भनेर म भन्न चाहन्छु यो चिज चाहिँ पनि छन् अनि अर्को कुरा अब मेरो माइती गोर्खा मैले बिहा गरेर आएँ काठमाडौँ हाम्रो पहाडतिर कस्तो छ भने नि हामीले एक कोस पानी बोकेर गाग्रीमा बोकेर आए पनि त्यो घरमा आउने मान्छेलाई हामीले पानी पिलाउँछौँ त्यो पानी एक गाग्री ल्याउनु पानी ल्याउनलाई कति गाह्रो छ तर काठमाडौँमा कहीँ गएर पानी खान पाइँदैन कसैको घरमा पसेर खान सक्दैन त्यो किनेरै खानुपर्ने अवस्था छ त्यसकारण सार्वजनिक स्थलमा समुदायसँग हातेमालो गरेर प्रत्येक ठाउँमा म चाहिँ खाने पानी चाहिँ शुद्ध खाने पानी म फ्री गर्छु र शुद्ध खाने पानी फ्री गर्छु अर्को शौचालयको अब हामीलाई बाटोमा गएको हुन्छ पिसाब च्यापेको हुन्छ कहाँ जाने हुन्छ अब यहाँ कस्तो छ भने हामी हुने खानेहरू रेस्टुरेन्टमा बसेर एक कप चिया खाएर टोइलेट जान्छौँ तर विद्यार्थीहरू श्रमिकहरू कहाँ जाने उनीहरूलाई त्यो पैसा तिरेर टोइलेट जानुपर्छ त्यो पनि म समुदायसँग म ऊ गरेर म चाहिँ फ्री टोइलेट मेरो पालोमा गर्छु म यहाँ म सबैलाई भन्न चाहन्छु त्यति मात्रै होइन महिला दिदीबहिनीहरूको लागि यहाँ महिला दिदीबहिनी यो राजधानी यहाँ सबै जिल्लाको दिदीबहिनीहरू बस्नुहुन्छ तर सामाजिक सुरक्षा छैन महिला दिदीबहिनीहरूको पुरुषहरूलाई राति 1 बजे हिँडे पनि हुन्छ 2 बजेसम्म हिँडे पनि हुन्छ 4 बजे घर आए पनि हुन्छ उनीहरूलाई छुट पनि छ उनीहरूलाई आँट पनि छ उनीहरूलाई सुरक्षा पनि छ उनीहरू कोहीसँग डराउनु पर्दैन किनभने उनीहरूको शारीरिक बनावटै त्यस्तो छ महिलाहरूको त्यो अवस्था छैन त्यसकारण म सबै काठमाडौँमा सबैभन्दा महिला म सबै टोल्डरमा बत्तीको व्यवस्था गर्छु बत्ती रातभरि बल्ने त्यो मात्रै होइन सिसिटिभी पनि सबै ठाउँमा राख्ने अझ म त भन्छु मैले जितेपछि मेरो त छोराको पनि बिहा भइसक्यो बुहारीहरू पनि घर हेर्ने बुहारीहरू छ मलाई के घरको केही पिर छैन म एक दिन चाहिँ एक रात पुरा काठमाडौँ एक्लै हिँडेर देखाउँछु भनेर भन्छु एक रात पुरा काठमाडौँ एक्लै हिँडेर म मेयर भएको मान्छे म मेयर भएको मान्छे यसरी म काठमाडौँ हिँड्नेछु तपाईँ दिदीबहिनीहरू पनि सबै हिँड्नुहोस् भनेर म चाहिँ त्यो उसलाई म नेपाल प्रहरीसँग म
को उसमा समन्वय गरेर म एक्लै काठमाडौँ एक रात चाहिँ पुरै मलाई काठमाडौँ हिँड्ने रहर छ त म हिँडेर पनि देखाउँछु र सम्पूर्ण महिला दिदीबहिनीहरू जो पत्रकार दिदीबहिनीहरू हुनुहुन्छ राति राति हिँड्नुपर्छ होटेलमा काम गर्ने बहिनीहरू हुनुहुन्छ राति राति हिँड्नुपर्छ उनीहरूलाई म चाहिँ यो काठमाडौँ सुरक्षित सहर छ तपाईँहरू ढुक्कसँग हिँड्नुहोस् भनेर म त्यो चाहिँ देखाउन चाहन्छु र अर्को कुरा विदेशबाट आउनुहुन्छ मान्छेहरू एयरपोर्टबाट झर्छ बाहिरबाट राति नाइट बसमा आउँछ या खाने ठाउँ कहीँ छैन मलाई चाहिँ यो सुरक्षा सबै मिलाएर यो काठमाडौँको यो होटेलहरू रेस्टुरेन्टहरू रातभरिमा चौबिसै घन्टा खोलेको मलाई एकदमै मलाई त्यो देखाउन मन छ किनभने राति आएपछि कहीँ खान केही गर्न पाउँदैन र त्यस कारण म दिदीबहिनीहरूलाई सबै भन्न चाहन्छु अब बच्चाहरूको लागि मैले धेरै महिलामा मैले किन फोकस गरिरहेको छु भने यो महिलाको मुद्दामा सबैले महिला भन्छ लेडिज फर्स्ट भन्छ खाना खानु पनि लेडिज फर्स्ट होला ल अगाडि तिमी बस भन्छ तर काममा कहिले पनि लेडिज फर्स्ट छैन जहिले पनि घरमा लेडिज सेकेन्ड नै हो त्यस कारण सधैँ महिला सधैँ पहिला सधैँ अब भने देखाएर पहिला भएर पनि देखाउँछु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई मैले जुन आँट गरेको छु तपाईँहरू पनि त्यही हुनुहोस् भनेर म भन्न चाहन्छु त्यस कारणले हजुर सबै दिदीबहिनीहरूलाई म भन्न चाहन्छु र त्यो गर्दा गर्दै अब मैले जुन यो मैले शान्ति सुरक्षाको काम कुरा गरेँ यो श्रमिक महिला काठमाडौँ भनेको विभिन्न ठाउँबाट श्रम गर्न आउने महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ उहाँहरूको लागि अहिले बच्चाहरू उहाँहरू ज्यालादारीमा काम गर्नुहुन्छ तर बच्चाहरू डे केयर सेन्टरमा राखेको हुन्छ म त समाजसेवामा निरन्तर लागिरहेको भएर मैले डे केयर सेन्टर पनि गएको छु ओल्ड होम पनि गएको छु वृद्धाश्रम पनि गएको छु निसाय सेवा सदनदेखि सबै ठाउँमा गएको छु आमा घर गएको छु सबै ठाउँमा म आफ्नो किसिमले लागिरहेको कारणले गर्दाखेरि श्रमिक महिला दिदीबहिनीहरूको यस्तो पीडा छ उहाँहरू दिनको 700-800 कमाउनुहुन्छ तर त्यो डे केयर सेन्टरमा बच्चाको लागि 200-300 उहाँले खर्च गरिराख्नु भयो कति कमाउँछ उहाँहरूले भन्नुहोस् त विदेशमा उहाँको श्रीमानहरू कतार र मलेसिया छ भन्छ त्यहाँबाट कति आउँछ तपाईँको भने 10,000 आउँछ अरे किनभने आउनु त उहाँको 20-25,000 आउँछ अरे उहाँको आफ्नै खर्चले सकिन्छ सबै त्यही खर्च भएर सकिन्छ भन्नुहुन्छ त्यस कारण काठमाडौँ महानगरमा 91 चाहिँ सामुदायिक स्कुल छ रहेछ सामुदायिक स्कुलमा चाहिँ डे केयर सेन्टर बच्चाहरूको लागि चाहिँ श्रमिकमा यो मैले श्रमिक महिला दिदीबहिनीहरूको लागि फोकस गरेर गर्न लागु उहाँहरूको बच्चा चाहिँ काठमाडौँको सामुदायिक स्कुलसँग मैले कुरा गरेर त्यहाँ सामुदायिक स्कुल र समुदायसँग मिलेर डे केयर सेन्टर शिशु स्याहार केन्द्र चाहिँ म प्रत्येक सामुदायिक स्कुलमा खोल्छु ताकि महिला दिदीबहिनीहरूलाई के अरे अलिकति पैसा त्यो त लिनुपर्छ त्यो अलिकति किनभने उहाँले बच्चा राखिसकेपछि आफ्नो पनि दायित्व हुन्छ भन्ने पनि देखाउनुपर्छ त्यो अलिकति गर किनभने कम्युनिटी बेसमा गयो भने अलिकति त्यो जति उहाँले खर्च गरिरहनु भएको छ त्यो गर्न सक्दैन त्यो गरेर उहाँहरूलाई चाहिँ मेरो बच्चा चाहिँ सुरक्षित स्थानमा छ सुरक्षित ठाउँमा छ सर यो नगरपालिकाले पनि हेरेको संस्था हो त्यस कारण मेरो बच्चा सुरक्षित छ भनेर म त्यो आवाज दिलाउन चाहन्छु जब कि स्कुल भनेको 10-4 हुन्छ तर म चाहिँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्मको चाहिँ म त्यो व्यवस्था गर्छु जसले गर्दाखेरि बरु सिफ्ट गरेर त्यहाँको कर्मचारीहरू राख्ने हाम्रा महिला दिदीबहिनीहरू पनि रोजगार पायो रोजगार मात्रै होइन आफ्नो बच्चा पनि त्यहाँ सुरक्षित छ किनभने काम गर्न जाने भनेको त यति नै टाइम भन्ने हुँदैन बिहानदेखि बेलुका 8 to 8 गऱ्यो भने उनीहरूलाई एकदम सुरक्षित हुन्छ त्यो चाहिँ म गरेर देखाउन चाहन्छु र यो यति मात्रै नभइकन मैले सबैलाई मैले भनि मैले हिजो पनि मैले भनेको थिएँ हजुर कुन ए हजुर अनि त्यसपछि म अब मेरो आफ्नो एजेन्डामा चाहिँ मैले के भन्छु भने वृद्धहरू काठमाडौँ अब यस्तो मन्दिरै मन्दिरका सहर सभ्यताले संस्कृतिले भरिपूर्ण सहर तर यहाँको वृद्ध बाबाआमाको कस्तो हरिबिजोग छ अहिले भएको मठ मन्दिरको सत्तलहरूमा सबै पसल कबल निकाल्छ कहीँ क्लबको भवन भन्छ कहीँ कहीँ के को भवन अफिस भन्छ सबै सकिसक्यो त्यस कारणले म सम्पूर्ण वडामा चाहिँ एउटा ज्येष्ठ नागरिक भवन चाहिँ मेरो बनाउने मेरो उद्देश्य छ र अर्को मैले एउटा मैले महिलाको कुरा गरेँ मैले महिलाको अरू थुप्रै कुरा गर्दा मैले एउटा कुरा के छुटाएँ भने महिलाहरूलाई मैले जुन यो भत्ताको कुरा त गरेँ तर महिला दिदीबहिनीहरूलाई बिचको बचेको समयमा चाहिँ मैले एउटा सशक्तिकरणको आर्थिक रूपमा आत्मनिर्भर हुने कार्यक्रम लिएर आएर त्यो उहाँले उत्पादन गरेको चिज चाहिँ प्रत्येक वडामा बिक्री वितरणको हामीले स्थान बनाइदिने उहाँहरूको बिक्री नभएको सामानहरू नगरपालिकाले किनिदिने नगरपालिका जुन राम्रो सामानहरू छ बजारमा लगेर व्यवस्था गर्ने मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा पनि पठाउनलाई पनि म पहल गर्नेछु भनेर म तपाईँहरूलाई भन्न चाहन्छु अब युवाहरूको कुरा गर्दाखेरि
काठमाडौँको युवाहरू र बाहिरको युवाहरूमा यो राजधानी भएर पनि केही फरक छैन, बेरोजगार त्यत्तिकै छ, सबै चिजको समस्या बाहिरको युवा र काठमाडौँको युवाहरूमा केही पनि फरक छैन। युवाहरूको अहिले त आइटीको जमाना छ, यो जमानामा देश त्यो प्रविधिलाई पनि युज गरेर सबैभन्दा त युवाहरूलाई युवाको सिप विकास गर्नलाई विभिन्न ट्रेनिङहरू हुन्छ, त्यो मात्रै होइन, म त के भन्न चाहन्छु भने मैले अरू ठाउँमा पनि भने काठमाडौँ भनेको सबै सुविधा सम्पन्न छ, यहाँको ठुल्ठुलो रङ्गशाला पनि यहीँ छ, सबै चिज यहीँ छ, तर यो स्पोर्ट्समा चाहिँ यहाँको युवाहरू चाहिँ अलिकति पछाडि, जति हुनुपर्ने त्यति पछाडि छ। स्पोर्ट्समा पनि मैले त्यत्तिकै ध्यान दिन्छु, किनभने स्पोर्ट्स भनेको चिज, खेलकुद भनेको चिज आफ्नो ठाउँको मात्रै नाम राख्ने होइन, आफ्नो देशको नाम पनि राख्ने यो युवाहरूले गर्दाखेरि म स्पोर्ट्सलाई पनि म त्यत्तिकै रूपमा म ध्यान दिन्छु भनेर यहाँहरूलाई भन्छु, जसले गर्दाखेरि युवाहरू विदेशीले नपाओस्, युवाहरूले आफ्नो देशमा नै काम गरोस्, आफ्नो देशको नाम राखोस् भनेर मैले जहिले पनि यो क्लबहरू सबैलाई म एकदमै सक्रिय बनाउँछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा गर्दै गर्दाखेरि हाम्रो थुप्रै गर्नुपर्ने काम छ, सबैभन्दा त सुशासन नगरपालिकाको अफिसबाटै सुरु गर्नुपर्छ, सुशासन भ्रष्टाचार मुक्त नगरपालिका बनाउनु पर्ने ठुलो जिम्मेवारी हुन्छ, त्यसकारण यो आइटीकोबाट यो सबै चिज घरबाटै गर्न सक्ने गर्ने नभएदेखि यो गुनासो बग्ने ठाउँदेखि लिएर सबै चिज म एकदम कडी कडाउँछु, एकदम गरेर देखाउँछु, म भन्छु यहाँको संस्कृति सभ्यतालाई सबैलाई म उजागर गर्न म आफै परिचित छु, म यहीँको बासिन्दा भएको कारणले त्यो म सबै गर्छु। र म तपाईँहरूलाई भन्छु यहाँको नदी नाला जुन छ, अहिले मेरो गणेशमान बाले भन्नुहुन्थ्यो म विष्णुमतीमा पौडी खेल्थेँ, बागमतीमा पौडी खेल्थेँ भन्नुहुन्थ्यो, तर अहिले हामीले बागमतीको 100 मिटरको विष्णुमतीको 100 मिटर यतादेखि गन्धार त्यो एरियामा जान पनि मन लाग्दैन। मेरो एउटा प्रमुख दायित्व त्यो पनि हुन्छ, सफा काठमाडौँ, सुन्दर काठमाडौँ, जुन पिएल दाईको नाला थियो सुन्दर सफा हराभरा स्वच्छ काठमाडौँ भनेको त्यो मेरो सपना पनि त्यही हुनेछ। काठमाडौँको एयरपोर्टबाट झर्ने मान्छेले ओहो काठमाडौँ त राम्रो भएछ, सफा भएछ देख्न पाओस्, नाकाबाट थानकोटबाट यता नाकाबाट आउने मान्छेले ल काठमाडौँमा चाहिँ सफा भएछ, राम्रो अलिकति चेन्ज भएछ भन्ने जुन ट्राफिकको यताउताको सबै व्यवस्था गरेर मेरो पालोमा म सुधार गर्न चाहन्छु। र म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्छु तपाईँहरूले मलाई जुन विश्वासका साथ मेयरको लागि मलाई प्रस्ताव गर्नुभयो, महिला दिदीबहिनीहरूको म सिर एकदम उच्च राख्छु, महिला दिदीबहिनीहरूको मात्रै होइन मेरो पार्टी नेपाली काङ्ग्रेसको पनि म सिर उच्च राख्छु, त्यति मात्रै होइन म गणेशमान सिंहको बुहारी, मङ्गलादेवी सिंहको पनि बुहारी, मेरो यो घरको मान्छेले चाहे ले पायो मौका पायो भने सबै गरेर देखाउन सक्दो रहेछ भनेर म घरको पनि इज्जत राखेर पार्टीको इज्जत यो देशको इज्जत म सबैको सामु चाहिँ नझुक्ने गरेर काम गर्छु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्दै म अर्को कुरा के भन्न चाहन्छु भने मलाई अहिले टिकट दियो तपाईँहरूले सबैले, मलाई पार्टीले विश्वास गर्यो, मेरो पार्टीको कुरामा यो आर्जु डक्टर आर्जुले भन्नुभयो प्रकाश मान्जीले त बोल्नु पऱ्यो कि परेन होला भनेर भन्नुभयो, कति खर्च गर्यो होला मलाई टिकट दिलाउन भन्नुभयो। मेरो श्रीमान भनेको कस्तो भने उहाँ मङ्गलादेवी सिंहको छोरा, उहाँले आफ्नो आमाको स्ट्रगल, आफ्नो आमाको दुःख, आफ्नो आमाको त्याग सबै उहाँले आफ्नो महिलाहरूको अधिकारको लागि लड्नुभएको सबै भएको कारणले उहाँले मलाई कहिले पनि कहीँ पनि जान रोक्नु भएन, मैले पार्टीको कुनै पद पनि लिएको थिइनँ, तर उहाँले भन्न सक्नुहुन्थ्यो नि त तिमी केही पद छैन किन लख हिँडिराख्ने किन गरिराख्ने भन्न सक्नुहुन्थ्यो नि त, तर कहिले पनि उहाँले भन्नु भएन। तर यही कुरामा जुन दिन मलाई महिला सङ्घले गरेपछि मलाई महानगरले पनि मलाई प्रस्ताव गर्यो, महानगरले पनि त मेरो नाम प्रस्ताव गरेँ, मैले महानगरको अध्यक्ष अघि यही हुनुहुन्थ्यो, मलाई उहाँलाई मैले एकचोटि पनि मेरो नाम प्रस्ताव गरिदिनुहोस् भनेर भनिनँ, मेरो त कहाँ कहाँबाट आयो आफै आयो, भाइरल भयो जस्तो भएर आयो, प्रेसरै पऱ्यो सबैलाई, मलाई पनि प्रेसर पऱ्यो, महानगरलाई पनि प्रेसर पऱ्यो, नेभिसनको म त नेभिसनको सक्रिय कार्यकर्ता नेतै थिएँ भनौँ न, अनि त्यस कारण आयो। अनि जब यो प्रस्ताव चाहिँ केन्द्रमा पुगेपछि मेरो श्रीमानले नै भन्नुभयो, अहिले आरजेडीले भन्नुभएको जस्तै मैले त तिम्रो बारेमा केही बोल्नु परेन, शेरबहादुर दाईले पनि बोल्ने, विमलजी पनि बोल्ने, पूर्ण खड्का पनि बोल्ने, सबैजना त्यहाँकोहरू त सबै, महेन्द्र यादव पनि बोल्ने, किशोर राठौर पनि बोल्ने, तिम्रो लागि त गगन थापा पनि बोल्ने,
उमाकान्त पनि बोल्ने मैले त केही तिम्रो बारेमा बोल्नै परेन खर्चै गर्न परेन भन्नुभयो त्यसकारण मलाई पार्टीले जुन विश्वास गर्यो मैले गर्न सक्छ तिम्रो क्षमता छ भनेर जुन मलाई विश्वास गरेको छ म यो विश्वासलाई डगमगाउन दिने छैन सम्पूर्ण महिला दिदीबहिनीहरुको शिर उच्च पार्ने छु सबै महिला दिदीबहिनीहरुलाई समेट्ने छु सबैलाई माया गर्ने छु तर चुनावको यो पूर्व सन्ध्यामा भएको कारणले हामीले भनेर मात्र हुँदैन सबै दिदीबहिनीहरु जिताउन लाग्नु पर्छ जितेपछि मात्र मैले तपाईहरुको शिर उच्च राख्न सक्छु पार्टीको नाम मैले राख्न सक्छु म काम गरेर देखाउन सक्छु त्यसमा पनि हरिप्रभा यही हुनुहुन्छ बा बहिनी उहाँले भन्नुहुन्छ भाउजू सबै मेजोरिटी आएन भने के पनि गर्न सक्दैन उपमेयर मात्र जितेर पनि केही गर्न सक्दैन रहेछ मेयर जित्नु पर्छ तर म मेयरको प्रत्याशी छु मैले मेयर मात्रमा जितेर पनि केही हुँदैन ओडा ओडाको पनि सबै जित्नु पर्छ किनभने मेरो जुन एजेन्डा छ त्यो पास गर्नलाई मैले मेरो पार्टीको ओडाको अध्यक्षहरु पनि ओडा सदस्यहरु पनि त्यतिकै जित्नु पर्छ अनि हाम्रो गठबन्धनको हाम्रो यो छ मसँग प्रत्याशी मसँगै लड्नु भएको मेरो गठबन्धनको साथी पनि जित्नु पर्छ त्यसपछि मात्र मैले चाहेको काठमाडौँ सुन्दर काठमाडौँ सफा काठमाडौँ हराभरा काठमाडौँ सबैलाई देखाउन सक्ने काठमाडौँ यो ऐतिहासिक सहर पर्यटन पनि सबै ठाउँले हामी मान्छेहरू जान्छ इटली घुम्न जाने भन्छ अस्ट्रे भिनस भेन हेर प्यारिस हेर्न जाने भन्छ के भन्छ मेरो पालोमा काठमाडौँ पनि एकचोटि सबै संसारको मान्छेहरू आउन पर्छ हेर्न पर्छ भनेर भन्न चाहन्छु त्यसकारण सम्पूर्ण दिदीबहिनीहरूले मलाई साथ दिनुहोस् सबै आफ्नो चिने जानेकोहरूलाई भन्नुहोस् जिताउनुहोस् म तपाईँहरूको शिर झुक्न दिन्न उच्च राख्छु पार्टीको पनि नाम उच्च राख्छु मेरो घरको पनि म नाम राख्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।